जीवनलाई यतिकै मार्नु हुँदैन। श्वेता खड्का सानो उमेरमा ठूलो चोट भोगेकी अभिनेत्री श्वेता खड्का नारीलाई परिभाषित यसरी गर्दछिन्। महिला धरती हो तर मुटु उनीहरूकै कमजोर हुन्छ, तर सहने शक्ति उनीहरूमै बढी हुन्छ। यो परिभाषा एउटी नारी, एउटी अभिनेत्री, एउटी व्यवसायी, एउटी एकल महिलाले दिँदैछ। अझ एक महिना नपुग्दै पति वियोगले थलिएकी युवतीले दिँदैछ जीवनको यो परिभाषा। यो परिभाषा श्वेताले आफ्नै जीवनको रङ्गलाई निचोडेर निर्माण गरे जस्तो लाग्छ। आँखामा आँसु चुधाएर कसैलाई पति वियोगको कथा सुनाउने हिम्मत जुटाउनका लागि श्वेताले कति सहनु पर्यो होला, कति रुनु पर्यो होला, तर आँसु ग्रन्थीले उत्पादन गर्न छाड्दैन। लयमा फर्कँदै गरेकी श्वेताले आँखा भरिलो बनाएर भन्छिन्, त्यो भोग्नेलाई मात्र थाहा हुन्छ, देख्नेहरूलाई त सामान्य लाग्न सक्छ। श्वेताले भरिलो आँखाले पनि भन्छ, व्यथा भनी साध्य छैन। विवाहपछि सुरु हुन्छ श्वेताको दुखान्त। मानव श्वेतालाई दुखाउनैकै लागि विवाह शब्दको आविष्कार भएको हो। कोहिनुर र श्रीकृष्ण। कोहिनुर फिल्म रिलिज हुँदै थियो, कहाँ भेटिएका जोडी श्रीकृष्ण श्रेष्ठ र श्वेता स्क्रिनिङ हुँदै थिए। चर्चित अभिनेता र अभिनेत्रीको अभिनयको पर्खाइमा थिए दर्शक। कति फ्यानहरूको चाहना थियो होला श्रीकृष्ण श्वेतालाई हलमा भेट्ने। यही बिचमा आएको थियो श्रीकृष्ण र श्वेताको बिहेको खबर। यो त्यही जोडे थियो जसले केही समय पहिलेसँगै होटल व्यवसाय थालेका थिए। सम्पन्न परिवारकी श्वेता पुलपुलिएरै हुर्किएकी थिइन्। भन्छन् 16 वर्षसम्म मलाई नपुग्दो केही थिएन, घरको निकै प्यारी छोरी थिए, सायद घरमा ज्वाइँको खाँचो थियो, त्यसैले नयाँ नयाँ केटाहरूको फोटो घरमा आइ नै रहन्थ्यो। श्वेता भन्छन्, म आफै छनौट गर्न सक्ने भएपछि मात्र बिहे गर्छु। श्वेताले घरमा मात्र होइन घर बाहिर पनि अत्याधिक सामना गर्नु पर्छ थियो विवाह कहिले, त्यो किनभने उनी चर्चित अभिनेत्री थिइन्। श्वेताको एउटै जवाब हुन्थ्यो, जन्म मृत्यु र विवाह कसैको हातमा हुँदैन। भए पनि त्यस्तै 6 कक्षामै श्रीकृष्ण अभिनीत फिल्मको गीत चट्ट रुमाल क्यामालु छमछमी नाच्ने श्वेताले कहाँ सोचेकी थिइन् र श्रीकृष्णसँगै लगनगाँठो काँसिन्छ भनेर। उनको लागि अभिनय पनि कल्पना बाहिरको कुरा थियो। भन्छन् नि जिन्दगी संयोग हो, कल्पना कम र संयोग बढीले चल्छ जिन्दगानी। कहाँ भेटिएला श्वेताको त्यस्तै अद्भुत संयोग थियो। त्यो भेटको डेट श्वेताको दाहिने हातको टाँटोमा छ। त्यही श्रीकृष्णलाई भेटिन्, फिल्ममा छाइन्, बिस्तारै प्रेममा परिन् र विवाह गरिन्। दुखान्त कथाको सुरुवात। श्रीकृष्णको घरमा श्वेता बुहारीका रूपमा प्रवेश गरेको 2 दिन मात्रै भएको थियो। उनीहरूका लागि त्यो रोमान्टिक मौसम थियो। आफैले रोजेको केटासँग बिहे गर्दा श्वेतामा खुसीको सीमा थिएन, तर श्रीकृष्ण बिमारी भएपछि श्वेताका केही खुसीमा सीमा रेखा कोरिए। बिहेको 3रो दिन अस्पतालमा बित्यो। केही दिनपछि अस्पतालको रिपोर्ट आयो र रिपोर्टले भन्यो बोन क्यान्सर, त्यो पनि लास्ट स्टेजको। नयाँ दुलहीलाई आइपरेको यस्तो सन्देशले श्वेतामा के बित्यो होला। श्वेताले नै भने जस्तो त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। फेरि आफन्तले भन्दै थिए घरमा खबर नदिनु, मेडिकल लाइनका छन्, गाह्रो पर्छ। त्यो समय श्वेतालाई कसैको सहाराको जरुरत थियो, सम्झाउने मान्छेको जरुरत थियो। तर घरमा झुट बोलेर आफै सम्हालिनुपर्ने, आँसुलाई रोकेर श्रीकृष्ण र आफन्ताका अगाडि हाँसेको नाटक गर्नुपर्ने कस्तो विडम्बना। श्वेतालाई त्यति नै खेर लाग्यो, भगवान् त रहेनछन्। यता नेपालमा फिल्म रिलिजको तयारी हुँदै थियो। टिमले फोनमा भन्दै थिए भोइस रेकर्डमा भए पनि सन्देश चाहियो। श्वेताले जवाब दिएकी थिइन्, सिडी लगेर बागमतीमा पगाइदिनुहोस्। श्वेतालाई श्रीकृष्णले नै सम्झाए, यति दुःख गरेका छौ, एउटा भोइस रेकर्ड त पठाउन। श्रीकृष्णले फोनमा भने, म ठिक छु, केही दिनमा फर्कन्छु। श्वेता मोबाइल लिएर बाथरुममा छिरिन्। श्वेता भन्छन्, मैले
एक्का हिक्का गर्दै भोइस रेकर्ड गरेको थिए। श्वेतालाई पीर र आँसुले गलाउँदै थियो। श्रीकृष्णलाई क्यान्सरले थाहा छैन श्वेताको मनमा विवाहको परिभाषा कसरी उब्जिएको छ, तर उनीहरूले योजनाका चाङ थुप्रै थिए। होम प्रडक्सन व्यवसाय कति कति, तर श्वेतासँग सपनाका खाका मात्र कोरेर श्रीकृष्ण बाटो लागे। कहिले नफर्किने गरी यता कोहिनूर रिलिज भयो। पर्दामा श्रीकृष्ण बोलेको, हाँसेको, नाचेको, गाएको चलचित्र हेर्दै रुँदै गरे दर्शकहरू। अँध्यारोपछि श्वेताले सारा संसार अँध्यारो देखेकी थिइन्। आशाका सबै घर ढलिसकेका थिए। श्वेता बच्चे खुसेको आँसु चुहाउँथिन्। संसार सुन्ने लागेको थियो, मात्र सुन्ने। श्वेता एउटी नारी पनि थिइन्, जसोसुकै होस्, तर नारीलाई कमजोर आङ्कलन गर्छ समाज। खबर उनको कानसम्म पुगिसकेको थियो कि सम्पत्ति खान बे गरेकी हो। उनी सेतो वस्त्रमा छँदै घरमै सम्पत्तिकी नाममा झगडा सुनिन्। त्यो अर्को सम्हाल्नै नसकिने चोट थियो उनका लागि। श्वेता भन्छन् त्यति बेला चिरेर घाउमा नुन खुर्सानी छरिए जस्तै लाग्यो। श्वेताले मनमनै सोध्थिन् सबै जवाब समयले दिनेछ। उता फिल्म हेरेपछि दुई चार हजार मानिस हलबाट सिधै उनीलाई भेट्न पुगे। श्वेतालाई यी सबको मतलब थिएन। न कसैसँग बोल्थिन्, न कसैलाई सुन्थिन्, मात्र रुन्थिन् श्वेता। दुःखमा मानिसको सबैभन्दा नजिकको साथी आँसु हुँदो रहेछ। 45 दिनसम्म एउटै कोठामा कैद भएकी श्वेता त्यसपछि आमा बासँग बस्न आइपुगिन्। यति बेलासम्म श्वेताको दिमागले डिप्रेसनको बाटो तय गरिसकेको थियो। एक वर्षसम्म चरम डिप्रेसनमा थिइन् श्वेता। ठिक एक वर्षपछि भूकम्प गयो। श्वेताले हजारौँ मृत्युहरूलाई पढिन्। उनलाई लाग्यो लगेर जाने त केही रहेनछ। अमेरिकामा डिप्रेसनको उपचारमा थिइन् उनी। फिल्म हेर्न थालिन्, किताब पढ्न थालिन् श्वेता भन्छन्। त्यसपछि लाग्यो दुखी म मात्र होइन रहेछु। हिलारी क्लिन्टनलाई पढ्न क्वा क्वा रोएको छु म। अनुराधा दिदीको कथा त्यस्तै छ। त्यसपछि उनलाई लाग्यो बाँच्नुपर्छ आफ्नो लागि पनि र अरूको लागि पनि प्रेरणादायी भएर। त्यसैले त उनले अमेरिकामा फिल्मको च्यारिटी गरिन्। भूकम्प पीडितको सहयोगार्थ त्यहाँ उनले हाँसेको नाटक गर्नु पर्थ्यो। त्यति नै बेला फिल्म हेर्न हिम्मत कसेकी थिइन्। तर सुरुको स्क्रिनमा जब श्रीकृष्णप्रति श्रद्धाञ्जली देखिन्, उनी काम्न थालिन्। आँसुका खुला पके हेर्नै सकिनन्। मैले अहिलेसम्म कोहिनूर हेरेकी छैन। केही समय अघि दुईजनाले दिएको अन्तर्वार्ता हेरेको थिए। श्वेता बिस्तारै लयमा फर्कन थालिन्। निर्माण र होटल व्यवसाय सम्हाल्न थालिन्। माझी बस्तीको निर्माणमा जुटिन्। क्यान्सर पीडितलाई सहयोग गर्न थालिन् र जीवनको उषा किरण देख्न थालिन्। माझी बस्ती अझै सकिएको छैन। भूकम्पको घाउ भुल्दै गएपछि मानिसहरूबाट पनि सहयोग आउन छाड्यो। उनले ऋण खोजे भए पनि बस्तीको 80% काम सकिएको जानकारी दिन्। श्वेताले भनिन् निकै दुर्गममा गएर सुरु गरेको थिए। त्यहाँ उनीहरूको घर नै थिएन। 20 किलोमिटर अफ रोड जानु पर्थ्यो। उनीहरूलाई खाना पुग्थेन। पढाइ त परको कुरा भयो। मैले अस्पताल, स्कुल, ट्रेनिङ सेन्टर, होम स्टेट सहितको बस्ती बनाउने सपना हो सहयोग गर्नुहोस्। दहरिली श्वेता आँसुको समुद्रबाट उभिएर श्वेता दरिलो हुँदैछिन्। उनकै भाषामा भन्ने हो भने उनी बोल्ड भएकी छिन्। त्यसैले त थुप्रै एकल महिलाहरू आइकन सम्झेर श्वेतालाई भेट्न आइपुग्छन्। त्यस्ता मानिसहरूलाई श्वेता सम्झाउँथिन् लाइफलाई त्यसै किल गर्नु हुँदैन, कुर्नुपर्छ, समयले सबै कुरा सिकाउँछ। श्वेतालाई थुप्रै एकल महिलाहरूका कुरा सुनेकी छिन्। म पनि त्यही समाजको मानिस हुँ, त्यसैले अनेक अपाच्य परस्तको सामना गर्नुपर्छ। श्वेता भन्छन् म गृहिणी होइन, इन्टरप्रेनर हुँ। मलाई त यस्तो गाह्रो छ भने वास्तविक गृहिणी एकल महिलाहरूलाई कति गाह्रो होला। तर श्वेतालाई नारी भएकोमा गर्व छ। नारीले अवसर पाए जेसुकै गर्न सक्ने तर्क गर्छिन्। नारी एउटा नारी
नभएको घर र नारी भएको घर हेर्नु थाहा भइहाल्छ कि नारी कति सिन्सियर हुन्छन् भन्ने श्वेता बोल बोल्छिन्। केही समय पहिले श्वेताले कान्छी फिल्म निर्माण गरिन्। त्यहाँ देखाइएको छ कि मानिसलाई किस्मतले कहाँ पुर्याउँछ कुनै टुङ्गो हुँदैन। आफ्नो जीवनमा आइपरेको अवसरलाई पनि किस्मतकै भागमा छाडिदिन्छन् श्वेता। श्वेता स्वर्गीय श्रीकृष्ण बारे भन्छन्, हामीलाई किस्मतले छुटायो, उहाँको साथ मसँग छ, उहाँले धोका दिनुभएको होइन। यस्तो लाग्छ जिउँदै पाउने धोका मरेर पाउनुभन्दा ठुलो हुन्छ। उनले पहिरिएको चेक कोडको बाहुला सार्दा दाहिने हातमा टाटु देखिन्छ। टाटुमा खोपिएको छ विवाहको मिति, मिल्ने भए मुटुमै खोपिदिनु होला त्यो टाटु।